नमस्कार, म सुनिल। एज एन एक्टर म फिल्मतिर काम गर्छु, तर अहिले काम नभएकोले गर्दा म सोसल मिडियाको थ्रु यो म्यासेज दिन चाहन्छु कि विशेष म यो भिडियो बनाइरहेको छु नेपाली कलाकारहरूसम्म पुगोस् भनेर, किनभने एज एन एक्टर म चाहन्छु कि नेपाली फिल्मतिर पनि नेपाली सर्ट फिल्मतिर पनि काम गरौँ। सो त्यही भएर म यो भिडियो बनाइरहेको छु। प्लिज प्लिज तपाईँहरू सबै कलाकारहरूलाई मेरो नम्र निवेदन छ कि तपाईँहरू अगर केही पनि प्रोजेक्ट बनाउनु हुँदैछ भने प्लिज मलाई एकपल्ट चान्स दिनुहोस् होला। एज एन एक्टर म काम गर्नु चाहन्छु। अहिले भनौँ भने म सिक्किममा छु। सिक्किममा नै कामहरू खोजिरहेको छु, यताउता कल लगाइरहेको छु होइन। अरूसँग पनि मैले भनौँ भने कन्ट्याक्ट नम्बर मागिरहेको छु, तर अहिलेसम्म त्यस्तो केही राम्रो मतलब रेस्पोन्स आएको छैन होइन। सो मतलब मलाई यही नै आउँछ, यसैमा म मतलब मलाई भित्रबाट आनन्द आउँछ, खुसी लाग्छ यही एक्टिङ गर्नु होइन। यसको वरिपरिको चिजहरू नै मलाई राम्रो लाग्छ। सो त्यही भएर म यो भिडियो बनाइरहेको छु। यो मेसेज प्लिज अगर सोसल मिडियाको थ्रु तपाईँहरूसम्म पुगेको छ भने प्लिज सबै कलाकारहरूलाई म बिन्ती गर्छु कि मलाई कामको मतलब निकै नै काम चाहिरहेछ। सर्वप्रथम त मेरो अहिले परिस्थिति पनि राम्रो छैन होइन, त्यही भएर पनि म काम मतलब किनभने खाली बसेको धेरै भयो, काम नगरेको बेसीभन्दा बेसी 2 साल जस्तो भइसक्यो, कुनै प्रोजेक्टमा काम गरेको छुइनँ। म काम गर्नु चाहन्छु, त्यही भएर बहुत दिनदेखि सोचिरहेको थिएँ कि के गरौँ कसो गरौँ, भित्रबाट आँट पनि आएको थिएन। सो अहिले चाहिँ हिम्मत गरेर कोसिस गरेर, किनभने यस्तो मोडमा उभिरहेको छु जहाँ चाहिँ मलाई केही पनि नजर नै आएको छैन कि के गरौँ कसो गरौँ। मतलब पुरा आर्ट गरेर भिडियो बनाइरहेको छु। सो प्लिज दार्जिलिङ सिक्किम या अरू कतै मतलब कतैको पनि कलाकारहरूले यो भिडियो हेर्नु हुँदैछ भने प्लिज मसँग कन्ट्याक्ट गर्नु होला। मेरो कन्ट्याक्ट नम्बर 8826770676। थ्याङ्क यू।